विष्णु ओ त्यहाँ हेर्नुहोस् त कति प्यारो जोडी छ। खै ए त्यो परियाको जोडी पो। एउटा हजुर हुनुहुन्छ अनि अर्को म। हाम्रो जोडी जस्तै कस्तो प्यारो छ है। मेरो हजुरले मलाई कहिले छोडेर त जानुहुन्न नि। मलाई सधैँ यसरी माया गर्नु है। म तिमीलाई कहिल्यै छोड्दिन कान्छी। म तिमीलाई वचन दिन्छु, तिम्रो साथ बिना म कति अधुरो छु तिमीलाई थाहा छ त। म भन्दैछु नि फेरि पनि, यदि हजुरले मलाई छोड्नुभयो भने, यदि म हजुरको हुन पाइन भने म कसम यो संसार छोडिदिन्छु। चुप, अब एक शब्द नबोल। यति धेरै माया गर्छौ अनि म पनि त धेरै माया गर्छु तिमीलाई। म पनि कहाँ बाँच्न सक्छु र तिमी बिना। ओके मेरो हजुर, बोल्दिन भयो, नरिसाउनु न। अनि कुरै त्यस्तै गर्छौ अनि। सरी विष्णु। तिमीलाई पनि अबेला भयो होला, रात पनि पर्न थाल्यो। जाम। खै त जाने बेलामा एक माया पनि गर्नुहुन्न त। आई लभ यु रोमिता। लभ यु टु विष्णु। ए काले, के गर्दै हुनुहुन्छ? म त भर्खर खाना खाएर तिमीले कहिले फोन गर्छौ भनेर सम्झिँदै बस्दै गरेको। यति धेरै माया लाग्छ र मेरो हजुरलाई? अनि लाग्दैन होला र? धेरै माया नगर्नुहोस् मलाई, म हजुरको माया सम्हाल्न सक्दिन कान्छ। म कति भाग्यमानी छु है कान्छ, जो यति धेरै माया गर्ने हजुर पाए। म के गरौँ कान्छी, यति धेरै माया लाग्छ, आफूलाई सम्हाल्न सक्दिन। एक कोहोरो बनाइदिन्छ तिम्रो मायाले। भाग्यमानी त म पो छु जो तिम्रो यति प्यारो साथ पाए। तिमीसँग भेट हुँदा, तिमीसँग बोल्न पाउँदा सबै दुःखहरू बिर्सन्छु। अब सुतौँ। हुन्छ, सुतौँ। तिमी पनि सुत राम्रोसँग। मिठो सपनाको सुन्दर सपना मेरो हजुरलाई। तिमीलाई पनि मिठो सपनाको कामना। गुड नाइट। मलाई थाहा छ कान्छी, तिमीलाई म अरू दुःख दिन चाहन्न। आजबाट तिम्रो र मेरो यात्रा यहीसम्म हो। मलाई माफ गरिदेऊ है। नाइ विष्णु, हजुर मलाई धोका दिन सक्नुहुन्न। मैले हजुरलाई पाउन कति सङ्घर्ष गरेकी छु, दिन रात घरको वेदना सहेकी छु। मैले के गल्ती गरेर? एकचोटि भनिदिनुहोस् न। मैले त चोखो माया गरेकी छु, आज आएर यो भन्नुहुन्छ? हुन्छ, तपाईँ मेरो साथ चाहनुहुन्न भने नि म यहीबाट हाम फालेर मर्छु। त्यस्तो नभन, म पनि तिमीसँगै मर्छु। म पनि रहन सक्दिनँ तिमी बिना।
हुन्छ हामी सँगै मरौँ। हुन्छ कान्छी, सँगै हुने है, मरे पनि कहिले नछुट्ने है। विष्णु, विष्णु, कस्तो नराम्रो सपना देखेछ। बल्ल 3 बजेछ। विष्णुलाई के त भएन, एकचोटि फोन गर्छु। हेलो, के हो? किन रोको यति राति? कसले के भन्यो र? कस्तो नराम्रो सपना देखेको मैले। हजुर र मेरो, त्यसैले मन थाम्न नसकेर फोन गरेकी। ए हो र? नरोकाले, एकछिनपछि उज्यालो हुन्छ। एकछिन भयो नि सुत। कस्तो डर लागिरहेको छ। हुन्छ कान्छा, हजुर पनि सुत्नुहोस्। भोलि बिहान फोन गर्नुहोस् ल। सुत। आउनुभयो विष्णु, आउनु बस्नु। ल, आउनलाई अलि ढिला भयो है। सरी है। के देख्यो त्यस्तो नराम्रो सपना? हजुर र मेरो साथ टुटेको रे। हजुरले मलाई छोड्न थाल्नु भएको अनि म बिछोड सहन नसकेर मर्न थालेकी थिएँ। अनि हजुरले भन्नुभयो मेरो व्यवस्था थियो, म पनि सँगै मर्छु भने हामी सँगै मर्यौँ। भोलिको दिनमा मरिहाले पनि हामी सँगै हुने है। सपनाको कुरा सम्झेर मलाई धेरै दुःख लागिरहेको छ। विष्णु, हजुरले मलाई छोड्नु त हुँदैन नि, धोका त दिनु हुँदैन नि। यार, तिमी पनि म तिमीलाई धोका दिन्छु जस्तो लाग्छ लाटी। मलाई सपनाको कुरा सम्झेर रातभरि डर लागिरहेको छ, निद्रा पनि लागेन। विष्णु, मलाई अहिले नै सिन्दुर हालिदिनु न। तर मसँग त सिन्दुर छैन नि कान्छी। ओ त्यो बर र पिपलको साँची राखेर आज मलाई आफ्नो बनाइहाल्नुहोस् न ल। हामी सँगै हुन नपाए नि सँगै मर्ने हो, बुझ्यौ? मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष। तिम्रो सिउँदो पनि आज मेरो भयो। सँगै साथ हुन पाऊँ, सधैँ तिम्रो सुख दुःखमा सँगै यात्रा गर्न पाऊँ, सधैँभरि यसरी नै तिमीलाई माया गर्न पाऊँ। हे बर, हे पिपल, हजुरको जोडी जस्तै नै मेरो पनि जोडी कहिल्यै नछुटोस्। सधैँ यसरी नै माया गर्नुहोस्, मेरो मन कहिल्यै नदुखाउनुहोस्। धेरै खुसी दिनु, म पनि हजुरलाई सधैँ साथ र माया कहिल्यै कमी हुन दिने छैन। यदि अफसोस मेरो ज्यान जाओस् तर हजुरको साथ छोड्ने छैन। मेरो तन मन
र यो शरीर नै हजुरलाई सुम्पिए। आई लभ यु बुढो। आई लभ यु टु बुढी। भन तिमीले बुझ्ने देउतासित दुनियाँलाई नभए